बिहान 8 बजे को विश्व खबर में आशा दहाल को नमस्कार। अब प्रस्तुत गर्दै छौं विश्वभर का मुख्य खबरहरू। अमेरिका को फ्लोरिडा में विषाक्त पानी रहेको बाँधबाट पानी चुहावट भएपछि कम्तीमा 300 घर परिवार प्रभावित। स्थानीय प्रशासन द्वारा प्रभावित क्षेत्र में आपतकालीन अवस्था को घोषणा। भारत को छत्तीसगढ़ में माओवादी संघ को भिडन्त में जान गुमाउने सुरक्षाकर्मी को संख्या 22 पुगेको बीबीसी द्वारा जानकारी। कोरोना भाइरस को संक्रमण फैलिएपछि भारत को महाराष्ट्र राज्य सरकार द्वारा रात्रिकालीन कर्फ्यू लगाइएको अन्तर्राष्ट्रिय संचार माध्यम द्वारा जानकारी। इन्डोनेसिया र पूर्वी टिमोरमा आएको बाढीका कारण कम्तीमा 50 जनाको मृत्यु। एसिस्टेन्स एसोसिएसन फर पोलिटिकल प्रिजनर्स एएपीपी को तथ्याङ्क अनुसार म्यानमारमा सैन्य कदमको विरोधमा भइरहेको आन्दोलनमा मारिनेको संख्या 557 पुग्यो। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुमाथि लागेको भ्रष्टाचारको 3 मुद्दामा फेरि सुनवाई हुने। अश्लीलताको आरोपमा आत्महत्या गरेका महान गणितज्ञको फोटो पाउन्डमा राखियो। चीनको पूर्वी क्षेत्रमा यात्रुवाहक बस र ट्रक एक आपसमा जुधेर भएको दुर्घटनामा कम्तीमा 11 जनाको मृत्यु। म्यानमारसँगको सीमा क्षेत्रमा बस्दै आएका भिक्षुहरूद्वारा म्यानमारी सेनाको हवाई आक्रमणबाट बच्न भन्दै जङ्गल क्षेत्रमा बङ्कर निर्माण। र मङ्गलबार बिहानसम्म प्राप्त जानकारी अनुसार विश्वमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 13,20,50,000 नाग्यो भने 28,66,000 भन्दा बढीको मृत्यु। हवस् त, अहिलेलाई विश्व खबर यही सकियो। फेरि पनि विश्व खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।